ठूला पार्टीहरूभित्र नेतृत्व केन्द्रीकरणको प्रभाव बढ्यो। आफूमाथि प्रश्न उठाउने, आलोचना गर्ने, प्रतिस्पर्धामा आम्ने सामने हुन चाहने नेताहरूलाई पार्टीहरूभित्र करियर नै नरहने गरी किनारीकृत गर्नेमा केपी ओली पहिलो नम्बरमा। आरएनए नेपालीमा आज आगामी मङ्सिर 4 मा हुने प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनको सम्मुखमा आफ्नै पार्टीभित्रबाट फरक फरक विचार या आलोचनात्मक चेत भएका प्रभावशाली नेताहरूलाई दलका प्रमुखहरूबाट पछाडिएको कारण बारेमा विस्तृत विश्लेषण गर्नेछौँ। नमस्कार साथीहरू, आरएनए नेपालीमा यहाँहरूलाई स्वागत छ। साथीहरू, तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनु होला। निर्वाचन आयोगको समय सीमा अनुरूप हिजो 5 बजे भित्र दलहरूले आफ्नो पार्टी पंक्तिबाट आगामी प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनमा सहभागी हुने उम्मेदवारहरूले आफ्नो क्षेत्रबाट मनोनयन दर्ता गरेका छन्। पटक पटक चुनाव लड्दै आइरहेका पुराना अनुहार अनि त्यसमा पनि आज्ञापालक र पैसावालहरूलाई प्राथमिकतामा राखेर प्रमुख राजनीतिक दलहरूले उम्मेदवारी छानेपछि पार्टीहरूभित्र नेता कार्यकर्ताहरूले विद्रोह गरिरहेका छन् भने कांग्रेस, माओवादी र एमाले पार्टीभित्र नै असन्तुष्टहरूले बागी अनि पार्टी छोडेर स्वतन्त्र उम्मेदवारी दर्ता गराएकाहरूको बाढी नै लागिरहेको छ। नेतृत्वलाई प्रश्न उठाए बापत अनि दलीय संगठन बाहेकका समाजमा विभिन्न प्रभाव राखे पनि आन्तरिक पार्टी जीवनबाट किनारा लगाएका ती पात्रहरूमध्ये केही नाम हुन् घनश्याम भुसाल, भीम रावल, मिनेन्द्र रिजाल, स्वर्णिम वाग्ले अनि हरिबोल गजुरेल। एसम्यानहरूको प्रशंसा मात्रै मन पराउने तर आलोचना मन नपराउने यस्तो अभ्यासलाई न्यूनीकरण गर्दै पार्टीभित्रको आन्तरिक लोकतन्त्रलाई जीवित राख्ने कम्युनिस्ट नेताहरूले प्रतिबद्धता जनाउँदै आएका छन्। तर कम्युनिस्ट पार्टीभित्रको यस्तो अभ्यास कांग्रेसभित्र पनि देखिन थालेको छ। आजभन्दा 2 वर्ष अघिको दृश्यहरू सम्झौं। सरकार, सदन अनि सडकमा समेत एमालेको कब्जा थियो। प्रतिपक्षी दल कांग्रेस भने करिब निष्क्रिय हालतमा थियो। त्यस्तो निष्क्रियताको बीचमा संसदमा अनि सडकमा अक्सर 2 नेताको आवाज मुखर हुन्थ्यो, मिनेन्द्र रिजाल अनि गगन थापा। आम चर्चा हुने गर्दथ्यो कांग्रेसभित्र यी 2 नेता छन् र प्रतिपक्ष जीवित जस्तो छ। रिजाल ओलीलाई मात्र प्रश्न उठाउँदैनथे। 14औं महाधिवेशनमा उनकै सभापति शेरबहादुर देउबाको कार्यक्षमतामाथि प्रश्न उठाए। देउबाको विपरीत धारबाट महामन्त्रीमा उम्मेदवारी दिए। त्यति बेला उनी देउबा क्याबिनेटमा रक्षा मन्त्री पनि थिए। पार्टी महाधिवेशनमा हार सँगसँगै उनले मन्त्री पदबाट पनि राजीनामा दिए। कांग्रेस भित्र अनि जनमानसमा राम्रो पकड अनि छवि बनाएका नेता रिजाल न त देउबा नेतृत्वको कांग्रेसको केन्द्रीय समितिमा नै परे न त चुनावको क्यान्डिडेटमै, जबकि त्यो भन्दा अघिको चुनावमा बलियो वाम गठबन्धनको विरुद्ध कांग्रेसबाट प्रत्यक्ष चुनाव जित्ने मध्येका एक नेता हुन् रिजाल। चुनावको टिकट नपाएसँगै रिजालले देउबाले आफूमाथि प्रश्न उठाएकै कारण प्रतिशोध साधेको कुरा बताएका छन् र उनले भने मैले टिकट पाउने नपाउने भन्दा पनि कांग्रेस नेतृत्वमाथि औँला उठाउने अधिकार नहोला कि भन्ने चिन्ता बढेर गएको बताएका छन्। त्यस्तै अर्का पात्र हुन् स्वर्णिम वाग्ले। आर्थिक मामिलामा अन्तर्राष्ट्रिय क्षेत्रमा बसेर नाम कमाएका स्वर्णिम वाग्लेले पनि नेपाली कांग्रेसबाट आसन्न चुनावमा उठ्ने घोषणा गरेका थिए। हालसालैको श्रीलङ्काको आर्थिक संकटको समस्या सुल्झाउने उपायहरूको खोजी गर्न डाकिएका पात्रमध्येका एक हुन् स्वर्णिम वाग्ले। महामन्त्री गगन थापाले आगामी चुनावपछि कांग्रेसको सरकार बन्ने अवस्था आउँदा संसदीय दल र सरकारको नेतृत्व र दाबी गरिरहँदा कांग्रेसको तर्फबाट अर्थमन्त्रीको लागि अघि सारेका पात्र हुन् स्वर्णिम वाग्ले। उनी पनि देउबा पक्षधर नभएकै कारणले चुनावी टिकटबाट वञ्चित भएका छन्। उस्तै हालत भएका अर्का नेता हुन् माओवादी केन्द्रका हरिबोल गजुरेल। पार्टीभित्र पुष्पकमल दाहाल र डाक्टर बाबुराम भट्टराईकै समकालीन नेतामध्येका एक हुन् गजुरेल। पछिल्लो समयको एमाले र माओवादी मिलेर बनेको नेकपाको वार्ताकार मध्येका एक नेता गजुरेल। उनीले पनि अध्यक्ष प्रचण्डसँग कतिपय विषयमा फरक मत राखेकाले चुनावबाट टाढा राखिएको छ। माओवादीमा पनि फरक मत राख्ने नेता कार्यकर्तालाई हाल पनि जनयुद्ध भन्दा कडा केन्द्रीकरण रहिआएको र अध्यक्षले जे चाहनुभयो त्यसैलाई पार्टी निर्णय मान्नुपर्ने अवस्था रहिआएको असन्तुष्ट माओवादी नेताहरू बताउँछन्।
यी त थिए कांग्रेस अनि माओवादीका कुरा। यी सबैलाई जित्दै यो पटक एमालेमा अध्यक्ष केपी ओलीको नेतृत्वको केन्द्रीकरण अत्याधिक देखिएको छ। ओलीले पार्टीभित्र आफूमाथि प्रश्न उठाउने, आलोचना गर्ने अनि प्रतिस्पर्धामा आम्ने सामने हुन चाहने नेतालाई उनले करियर नै नरहने गरी पछारेका छन्। आफूसँग पछिल्लो महाधिवेशनमा अध्यक्षमा प्रत्याशी बनेका भीम रावललाई सधैँ जित्दै आएको अछामबाट टिकट नै दिएनन्, जबकि जिल्लाबाट भीम रावलको नाम मात्र सर्वसम्मतबाट सिफारिस भएको थियो। विगतमा केपी ओलीलाई प्रधानमन्त्रीबाट हटाउन हस्ताक्षर गरेको अनि पार्टी अनुशासनको अनुसरण नगरेको र केपी ओली विरुद्ध पार्टीभित्र उभिएको कारण उहाँलाई पार्टीले टिकट नदिएको भनेर एमाले नेता विष्णु रिजालले जनता जान्न चाहन्छन् कार्यक्रममा सार्वजनिक रूपमै भनिसकेका छन्। त्यस्तै एमाले भित्र रावल जस्तै टिकट नपाउने नेता हुन् घनश्याम भुसाल। पार्टीमा निरन्तर लोकतान्त्रिकरण र सांगठनिक शुद्धिकरणको एजेन्डा उठाउँदै आएका भुसालले समेत एमालेमा टिकट पाएनन्। उनले एमाले पार्टी नै अध्यक्ष ओलीको दम्भ्य र स्वेच्छाचारिताको कैदी हुन पुगेको बताएका छन्। भर्खरै माओवादी तथा मधेसवादी दलबाट एमाले छिरेका अनि राप्रपाका दुवै समूहको तालमेल अनि कमल थापालाई सूर्य चिन्हबाट चुनाव लड्न सहयोग गर्ने तर सिङ्गो जीवन नै पार्टीमा समर्पित गरेर बसेका नेता कार्यकर्तालाई भने छानी छानी किनारा लगाउने ओली प्रवृत्तिप्रति भीम रावल, घनश्याम भुसाल अनि योगेन्द्र साईले फरक मत राखेका कारण ओलीको प्राथमिकतामा परेनन्। ओलीले टिकट बाँडफाँडबाट बाहिर राखिदिएपछि विद्रोह अनि विरोध स्वरूप एमाले अछाम जिल्ला कमिटीका 4 जना सचिवालय सदस्य सहित 40 जनाले एमाले परित्याग गरेका छन् भने नेता घनश्याम भुसालले पनि 45 वर्ष लामो समर्पण सामर्थ्य समर्पित गरेको पार्टीमा नीति र विधिको पुनर्स्थापना हुने कुनै सम्भावना समेत नदेखेपछि अध्यक्ष ओलीसँगै रहेर आन्दोलन र आफैप्रति पनि इमानदार रहन नसकिने भएपछि एमाले पार्टी परित्याग गरेको घोषणा गरेका छन्। सँगसँगै रूपन्देही 1बाट आगामी चुनावका लागि स्वतन्त्रको उम्मेदवारी समेत घोषणा गरेका छन्। यो ठूला पार्टीहरूको निर्णय सँगसँगै पार्टीबाट पेलिएका वा नेतृत्वबाट टाढिएका नेता कार्यकर्ताले आफ्नै वैचारिक संगठन अनि पार्टी विरुद्ध बागी उम्मेदवारी दिनेहरूको बाढी नै देख्न सकिन्छ। त्यसै अनुरूप कांग्रेसभित्र डडेलधुराबाट देउबा विरुद्ध देउबाका पूर्व स्वकीय सचिव बीबी कांग्रेसका नेता कर्ण मल्लले उम्मेदवारी दिएका छन् भने कैलाली 5 मा आरजु राणाको जोड बलमा गठबन्धन उम्मेदवार दिल्लीराज पन्त विरुद्ध पनि पुष्करनाथ ओझा स्वतन्त्र उम्मेदवार उठेका छन्। पुष्करनाथ ओझा पूर्व कांग्रेस नेता हुन्। उहाँलाई पटक पटक कांग्रेसले धोका दिँदै आइरहेको देख्न सकिन्छ। कैलाली 5 कै निर्वाचन क्षेत्र ख प्रदेश सभामा पनि आरजु राणाका स्वकीय सचिव प्रकाश देउबा विरुद्ध नेवी संघका पूर्व उपाध्यक्ष क्षितिज भण्डारी बागी उम्मेदवार बनेका छन् भने त्यस्तै चितवन 3 मा पुष्पकमल दाहालले छोडे पनि भोजराज अधिकारी विरुद्ध कांग्रेसका केन्द्रीय सदस्य दिनेश कोइरालाले उम्मेदवारी दिएका छन् भने सँगसँगै रेणु दाहाल विरुद्ध उठेका जगन्नाथ पनि उम्मेदवार बनेका छन्। तनहु 1 मा रामचन्द्र पौडेल विरुद्ध गोविन्दराज जोशीको स्वतन्त्र उम्मेदवारी परेको छ भने सर्लाही 4 बाट नागेन्द्र कुमार रायलाई पनि गठबन्धनका उम्मेदवार बनाएको छ, तर सोही क्षेत्रबाट कांग्रेसका अमरेश कुमार सिंह बागी बनेका छन्। सिन्धुप्लान्चोक 2 मा मोहन बस्नेत गठबन्धनका उम्मेदवार विरुद्ध कांग्रेसका पूर्व क्षेत्रीय सभापति बद्री चौलागाई उठेका छन् भने सिन्धुप्लान्चोक 1 मा पनि गठबन्धनका माओवादी विरुद्ध रामकुमार जीसीले स्वतन्त्र उम्मेदवारी दिएका छन्। त्यस्तै एमाले भित्र असन्तुष्टहरूको कुरा गर्ने हो भने राप्रपा नेपालका अध्यक्ष कमल थापालाई सूर्य चिन्ह दिँदा मकवानपुर 1 मा एमाले विद्रोहमा उत्रेको छ। त्यस्तै रौतहट 3 मा स्वतन्त्रको हैसियतमा प्रभु शाहले मनोनयन दर्ता गरेका छन् भने जसपासित तालमेल गर्दा रिसाएको प्रभु शाह समूहले पुरै प्यानलले नै जसपाको जुन ठाउँमा उम्मेदवारी भएको छ त्यो ठाउँमा पुरै प्रभु शाह प्यानलले
उम्मेदवारी दिएर बागी बनेको छ भने त्यस्तै रूपेन्देही 5 मा पनि एमालेका खिमलाल भट्टराई विरुद्ध एमाले प्रदेश कमिटी सदस्य वासुदेव घिमिरे बागी छन्। त्यस्तै रूपेन्देही 1 मा घनश्याम बुसलले स्वतन्त्र उम्मेदवारी नै दिइसकेका छन् भने दाङ 1 मा पनि एमाले उम्मेदवार शान्ता चौधरी विरुद्ध गंगा चौधरी सदगौवा बागी बनेकी छिन्। त्यस्तै काठमाडौँ 7 मा पनि एमालेबाट टिकट नपाएर रामवीर मानन्दर बागी उठेका छन् भने कास्की 3 मा पनि एमालेका दामोदर बैरागी विरुद्ध एमालेकै जगन्नाथ बास्तोला बागी बनेका छन्। त्यस्तै कैलालीमा पनि टिकट वितरणमा असन्तुष्टि जनाएर सुदूरपश्चिम कमिटी सदस्य मानबहादुर रावल पार्टीबाटै राजीनामा गरेका छन् भने दैलेख 1 मा एमालेका रविन्द्रराज शर्मा विरुद्ध एमालेकै गोपाल नेपालीले बागी हालेका छन्। स्याङ्जा 2 मा एमाले सचिव पद्मा अर्याल विरुद्ध कपिल देव न्यौपानेले बागी उम्मेदवारी दिएका छन् भने त्यस्तै एमाले र जसपाका साझा उम्मेदवार प्रमोद शाह विरुद्ध एमालेका मानबहादुर खड्गा बागी बनेका छन्। अब कुरा गरौं माओवादीको। माओवादीबाट पनि गठबन्धनका उम्मेदवार विरुद्ध बागी परेको देख्न सकिन्छ। काठमाडौँ 10 मा राजन केसी विरुद्ध माओवादी स्थायी कमिटी सदस्य अञ्जना विसङ्खेले उम्मेदवारी दिएकी छन् भने धनकुटामा कांग्रेस सुनिल बहादुर थापा विरुद्ध माओवादी नेता हेमराज भण्डारी अनि सप्तरी 1 मा माओवादीका चन्द्रप्रकाश खनाल विरुद्ध कांग्रेसका ललित गुरुङ, कास्की 3 मा माओवादी रामजी बराल विरुद्ध अनिता भोर्तेल अनि सुन्दुली 2 मा माओवादी नेता हरिबोल गजुरेलको कुरा चलिरहँदा राजन दाहालले पाएपछि गजुरेल पनि माओवादी भित्र असन्तुष्ट बनेका छन्। यस्तै नेकपा एस भित्र पनि रामकुमारी झाँक्री विरुद्ध कांग्रेस नेता दामोदर भुसालले गुल्मी 2 बाट उम्मेदवारी दिएका छन् भने त्यस्तै कास्की 2 मा पनि एकीकृत समाजवादीका श्रीनाथ बराल विरुद्ध कांग्रेसका महादेव गुरुङले स्वतन्त्र उम्मेदवारी दिएको पाइन्छ। पार्टी भित्रको असन्तुष्टि अनि नेतृत्वले केन्द्रीकरण नीति अपनाएकाले केवल आफ्नो पक्षधर अनि एसम्यानलाई काखी च्याप्दा पार्टी भित्रका असन्तुष्टहरूले प्रमुख राजनीतिक दलमै यस्तो किसिमको बागी उम्मेदवारहरूको बाढी लागेको देख्न सकिन्छ। यस कुरालाई देशका प्रमुख पार्टी नेतृत्वले कसरी समाविष्ट गर्ला या समायोजन गर्ला त्यो त आगामी दिनहरूले बताउने नै छ। तर तपाईहरुलाई आजको हाम्रो सामग्री कस्तो लाग्यो कृपया कमेन्ट सेक्सनमा आफ्नो प्रतिक्रिया राख्न नभुल्नु होला। साथसाथै हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्स्क्राइब अनि पुरानो साथीहरूले शेयर गरी हाम्रो फ्यामिली ग्रोथमा सहयोग गरिदिनु होला। धन्यवाद।